लुकाको सुसमाचार 2 अध्याय 41 देखि 52 पदसम्म उहाँका आमा बाबु निस्ताचाडमा प्रतिवर्ष यरुसलेम जाने गर्थे। जब यीशु 12 वर्षका हुनुभयो तब उहाँहरू चाडको रीति अनुसार यरुसलेममा जानुभयो। तिनीहरू फर्कदा बालक यीशु यरुसलेममा रहनुभयो। यो चाहिँ उहाँका आमा बाबुले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिनाजानाहरूका बिचमा खोजे तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरुसलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बिचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। सुन्नेहरू सबै उहाँको समशक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमा बाबु चकित भए र उहाँकी आमाले भनिन्, छोरो तिमीले हामीलाई यो के गरेको? हेर तिम्रा बाबु र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको? कि म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा मनमा राखिन् अनि यीशु बुद्धिमा कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। प्रभुले यो वचन पढाइमा हामी सबैलाई आशिष दिउन्। हामी प्रार्थना गरौँ। प्रभु, यो घटना जुन हामीले पढेका छौँ यो त्यत्तिकै लेखिएन। पवित्र आत्मा, यो लेख्नको लागि तपाईँले जुन प्रकारले मध्यस्थताको काम गर्नुभएको थियो आज हामी यो घटनालाई झन् गहिराईमा गएर बुझ्न चाहन्छौँ, बुझाउन चाहन्छौँ। फेरि पनि तपाईँ त्यही मध्यस्थता गर्नको लागि पवित्र आत्मा हाम्रो बिचमा आउनुहोस्। प्रार्थना चाहन्छौँ यीशु प्रभुको नाममा, आमेन। सेवामा प्रवेश गर्नु अघि यीशुको बाल्यकाल कसरी बित्यो भन्ने विषयमा हामी जान्दैनौँ, तर उहाँको बाल्यकाल यस्तो थियो र उस्तो थियो भनेर थुप्रै किताबहरू लेखिएका छन्। अनि यीशुको जवानीको विषयमा पनि थुप्रै किताबहरू लेखिए। यहाँसम्म कि यीशु नेपालसम्म आइपुगेको कथा पनि उनीहरूले कोरेका छन्। यी सबै काल्पनिक कुराहरू हुन्। सुसमाचारका लेखकहरूले हाम्रो लागि जे आवश्यक थिए ती मात्र लेखे। तिनीहरूलाई चाहिँ परमेश्वरले नै नियन्त्रणमा राख्नुभएको थियो। पवित्र आत्माले नै के लेख्ने र के नलेख्ने भन्ने कुरो स्पष्ट पारिसक्नु भएको थियो। त्यसै कारणले गर्दाखेरि मानव जातिलाई मुक्तिको लागि जुन कुराको आवश्यक थियो त्यो मात्रै लेखियो। त्यसै कारणले गर्दाखेरि हामी वचनलाई पवित्र आत्माको प्रेरणाद्वारा लेखियो भनेर चाहिँ हामी दावी गर्दछौँ। यहाँ जे लेखिएको छ हामीलाई आवश्यक पर्ने कुरा मात्र लेखिएको छ। फाल्टो कुरो जब हामी सुन्दछौँ कथाको रूपमा, कतिले इतिहास पनि बनाएका छन्, त्यसलाई महत्त्व दिँदैनौँ। यीशुको बाल्यावस्थाको विषयमा हामी यति मात्र जान्दछौँ, 8 दिनमा उहाँलाई खतना गरियो, त्यसपछि नाम दिइयो अनि 1 महिनाको अवधिभित्र चाहिँ उहाँलाई मन्दिरमा समर्पण गरियो। अहिले हामी पढ्दैछौँ यीशु ख्रिस्ट 12 वर्षको उमेरमा हुनुहुन्छ र उहाँ अहिले मन्दिरमा हुनुहुन्छ। 12 वर्षपछि उहाँ कहाँ हुनुहुन्थ्यो भन्ने कुराको खोजी गर्नुपर्ने जरुरी पनि म देख्दिनँ। तर हामीलाई यति चाहिँ थाहा हुनुपर्छ प्रिय मित्रहरू कि उहाँ जहाँ हुनुपर्दथ्यो त्यही नै हुनुहुन्थ्यो, त्यही नै रहनुभयो। त्यसमध्ये एउटा ठाउँ चाहिँ मन्दिर हो। त्यसै गरी उहाँ त्यस्ता प्रकारको चाहिँ अवसरहरूमा उपस्थित हुनुहुन्थ्यो। यो चाहिँ चाडको बेला यहाँ लेखिएअनुसार चाहिँ निस्तार चाड, किनकि उहाँको सेवामा मन्दिर र निस्तार चाड एकदमै महत्त्वपूर्ण थियो। त आज हामीले
हेर्नुपर्ने प्रमुख विषय चाहिँ यो हो कि येशु जहिले पनि सही ठाउँमा र सही समयमा हुनुहुन्छ। हामी यो खण्डलाई अलिकति बेल विस्तार गरौँ। सबभन्दा पहिलो कुरा हामीले हेर्नुपर्दछ, येशु यरुसलेममा रहनुभयो 41-43 पद। मरियम र योसेफले येशुको राम्रोसँग रेखदेख गरेका थिए। यहुदी धार्मिक संस्कार अनुसार गर्नुपर्ने सबै विधिहरू उहाँको लागि पुरा गरे। 12 वर्षको हुनुहुँदा येशु यरुसलेममा र निष्ठा चाडको बेला उपस्थित हुनुको अर्थ धेरै ठुलो छ। यहुदीहरूको लागि 11 र 12 वर्ष भनेको व्यवस्था बुझ्नको लागि बुवा सँगसँगै हिँड्ने उमेर रहेछ। अनि सबै धार्मिक गतिविधिहरू 13 वर्षभित्र जानिएको हुनुपर्दथ्यो। याद गर्नुहोस् है, 12 वर्ष, यो 12 वर्षको एउटा चक्रको रूपमा पनि कतिले जीवनको त्यो चक्रलाई बुझाउने प्रयास पनि गरेका छन्। हामी त्यतातिर नजाउँ, तर 12 वर्ष यस्तो महत्त्वपूर्ण उमेर हो कि उहाँले व्यवस्थाका सबै ज्ञानहरू लिइसक्नु भएको थियो। यीशुलाई हेर्नुहोस्, उहाँको व्यवस्थाबारे सम्पूर्ण जानकारी 12 वर्षको उमेरमा हासिल गरिसक्नुभयो। यो सिक्ने एउटा उत्तम समय हो। अलिकति तितो सत्य मैले भन्नुपर्ने हुन्छ, 12 वर्ष नपुग्दै पब्जी वा अन्य भिडियो गेममा डुब्ने भाइ बहिनीहरूले यीशुलाई निहाल्नु पर्छ। उहाँले कुनै पनि आफ्नो उमेरको समयलाई खेर फाल्नु भएन, समयलाई सदुपयोग गर्नुभयो। त 12 वर्ष पुगेका भाइ बहिनीहरू जो यो वचन सुन्दै हुनुहुन्छ, तपाईँहरूले ख्याल गर्नुहोस्, यीशुले यो उमेरमा जीवन राम्रोसँग बुझ्नुभएको थियो। त्यसो त उहाँ प्रभु नै हुनुहुन्थ्यो, उहाँलाई कसैले सिकाइराख्नुपर्ने आवश्यकता थिएन। र पनि हरेक उमेरका समूहलाई उहाँले समेट्नुहुन्छ। जब उहाँ मरियमको गर्भमा भ्रूण भएर बढ्दै हुनुहुन्थ्यो, अहिलेको जमानाका आमाहरू जसको गर्भमा भ्रूण बढ्दै गएको छ, त्यो उमेरको भ्रूणसम्मकालाई चाहिँ उहाँले प्रतिनिधित्व गर्नुभएको छ भने, जब उहाँ लगभग 33 वर्षको उमेरमा क्रुसमा टाँगिनुभयो, तब उहाँ त्यो बेलामा चाहिँ उमेरको हिसाबले अधवयसी हुनुहुन्थ्यो। अधवयसी भनेको सबै कुरा देख्ने, बुझ्ने, अगाडिको पनि देख्ने, पछाडिको पनि देख्ने उमेर हो। उहाँले सबै उमेर समूहका मानिसहरूलाई समेट्नु भएको छ। अहिले हामीले हेर्दैछौँ 12 वर्षको उमेरमा उहाँले सिक्नुभएको कुरो, उहाँले कुनै पनि समय खेर फाल्नु भएन। यहाँ लेखेअनुसार येशु जानुपर्ने सही ठाउँ यरुसलेमको मन्दिर हो र पुग्नुपर्ने सही समय निष्ठा चाड हो। यहुदी मन्दिरमा परमेश्वरको उपस्थिति हुँदथ्यो। त्यो बेलामा चाहिँ परमेश्वरलाई भेट्नको लागि यहुदीहरू मन्दिरमा जाने गर्दथे। अहिले त कुरा फरक छ, अहिले हामी आफैलाई उहाँले मन्दिर बनाउनु भएको छ। येशु यहुदी मन्दिरमा उपस्थित हुनुभयो, तर पनि हामीले ख्याल गर्नुपर्दछ कि उहाँ इमानुएल भएर मन्दिरमा जानुभएको थियो, जसकारण अब उहाँको उपस्थितिले त्यो भौतिक मन्दिरको औचित्य, त्यो महत्त्व सकिन गइरहेको थियो। किनकि वास्तविक मन्दिर, वास्तविक परमेश्वरको उपस्थिति लिएर ख्रिस्ट येशु आफै आउनुभएको थियो। त्यसै गरी निस्तार चाड भनेको चाहिँ ख्रिस्ट येशु नआउनु हुँदासम्मको लागि मात्र दिइएको थियो। अब निस्तार चाडमा उहाँको उपस्थितिले त्यो चाडको महत्त्व सकिँदैछ भन्ने कुराको सङ्केत उहाँले दिँदै हुनुहुन्थ्यो। तपाईँले हेर्नुहोस्, ख्रिस्ट येशुको सेवाकालमा कुनै न कुनै तरिकाबाट उहाँ मन्दिर र निष्ठा चाडसँग जोडिनुभयो। कुनै न कुनै अवस्थाबाट तपाईँ देख्नुहुन्छ, निष्ठा चाडकै बेलामा उहाँ क्रुसमा टाँगिनु भएको हो। त तपाईँले हेर्नुहोस्, उहाँको सेवाकालमा आफू मारिनु अघि मन्दिरलाई शुद्धिकरण गर्नुभयो, र निष्ठा चाडकै बेलामा थुमाको रूपमा
सबैको लागि सधैँको लागि पुग्ने गरी बलि हुनुभयो। यसरी मन्दिर र निष्ठाचारलाई फ्रेस यसुले आफ्नो शरीरमा खारेज गर्नुभयो वा पुरा गर्नुभयो पनि भन्न सक्छौँ। यति धेरै महत्त्वपूर्ण व्यक्ति यसुलाई योसेफ र मरियमले यरुसलेममा लगेका छन् र आमाबाको हिसाबले वास्तवमा यिनीहरूले राम्रो जिम्मेवारी उठाए र जिम्मेवारीको हिसाबले भन्नुपर्दाखेरि तिनीहरूको जिम्मेवारी एकदमै राम्रो थियो। तर एउटा समस्या तपाईँ देख्नुहुन्छ, यहाँनिर यसु कहाँ हुनुपर्छ भन्ने कुरो थाहा भएन। यसु सही ठाउँमै हुनुहुन्थ्यो तर पनि हामी पढ्दछौँ एउटा वाक्य हेर्नुहोस् त, यो चाहिँ उहाँका आमा बुबाले थाहा पाएनन्। उहाँ सही ठाउँमा हुनुहुन्थ्यो तर पनि उहाँ सही ठाउँमा हुनुभएको कुरो योसेफ र मरियमले बुझेनन्। केवल यी चाहिँ व्यवस्था बमोजिम सबै धर्मकर्म गरेर घर फर्किने धुनमा लागेका थिए, त्यसो हुँदाखेरि यसुलाई यिनीहरूले बिर्सिदिए र उहाँ हराउनु भएको अर्थ लाए। प्रिय मित्रहरू, यतिखेर हामीले एउटा दृष्टिकोण खिच्नुपर्ने हुन्छ। तपाईँका काम धन्दाहरू राम्रा छन्, पेसाहरू राम्रा होलान्, ती गर्नुपर्छ, तर कतै त्यसैमा अल्झेर तपाईँले पनि यसुलाई बिर्सनु भएको त छैन। यो तपाईँले आफैलाई सोध्नुपर्ने प्रश्न हो र उत्तर पनि तपाईँसँगै हुनुपर्छ, अरू कसैले उत्तर दिएर हुँदैन यो। वा तपाईँले ख्रिस्ट यसु कता हुनुपर्छ भन्ने कुरो बिर्सनु भएको त छैन, किनकि जब हामी व्यस्त हुँदछौँ, हामी आफ्नो धन्दमा लाग्दछौँ, तब उहाँलाई बिर्सिदिन्छौँ। यो मानवीय स्वभाव हो। धेरैले राम्रो काम गर्दा गर्दै यसुलाई बिर्सेका छन् र बिर्सेको थाहा पाएपछि गलत ठाउँमा खोज्नको लागि समय बिताएका छन्, समयको नाश गरेका छन् र उल्टै उहाँ नै हराउनुभयो भनेर अर्थ लाएका छन्। त्यस्तो भूल हामीबाट पनि हुन सक्छ। त्यस कारणले गर्दा यो वचनले आज हामीलाई भन्दछ कि फ्रेस यसुलाई बिर्सनु हुँदैन हाम्रा धन्दहरूमा अल्झेर। त यसुलाई हाम्रो हृदय नाम गरेको यरुसलेममा राख्नै पर्छ। दोस्रो कुरा हामी हेर्दछौँ, यसुलाई हामीले सही ठाउँमा खोज्नु पर्दछ। 44-47 पदलाई एकछिन सँगै राखेर हेर्नुहोस्। मरियम र योसेफले आफूसँग यसु नभएको थाहा पाउनु चाहिँ राम्रो कुरा हो, तर उहाँ हराउनु भएको सम्झनु चाहिँ उनीहरूको कमजोरी हो। यसकारण तिनीहरू उहाँको खोजीमा लागे। कसरी खोजे हेर्नुहोस् त, खोज्ने क्रममा यात्रीहरूको दलमा पो हुनुहुन्छ कि भनेर एक दिनको बाटो लगाएर खोज्न गए। बच्चा हराउँदाखेरि हाम्रा मानिसहरू कति आतिन्छन् भन्ने कुरो हामीलाई थाहा छ। केही महिना अगाडि एकजना बहिनीको छोरो, ठुलो पनि होइन, मलाई जहाँसम्म लाग्छ 4 वर्षको, कहाँ गयो थाहा भएन। अनि मण्डलीतिर फोन गरियो, सबैजना त्यहाँनिर खोज्नको लागि जुटे। आमाको अवस्था, अरूभन्दा पनि आमाको अवस्था चाहिँ बडो आतिएको। मरियम र योसेफमा पनि त्यो खालको चाहिँ आतिएको अवस्था हुनुपर्दछ। खोजे, खोज्नसम्म खोजे, नासरतदेखि यरुसलेममा जाने तीर्थयात्रीहरूको डफामा खोजे, त्यहाँ हुनुहुन्न थियो। नातेदार र चिनाजानहरूको बिचमा खोजियो, त्यहाँ पनि हुनुहुन्न थियो। नभेटाइएपछि तिनीहरू उहाँलाई खोज्दै फेरि यरुसलेममा नै पुगे। 3 दिनको मेहनतपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूको बिचमा बसेर तिनीहरूका कुरा सुन्दै र तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। खुरुखुरु यरुसलेममा नै गएर खोजेको भए तिनीहरूले यत्रो समय खेर फाल्नुपर्ने थिएन। यो त अहिले हामीले भन्दैछौँ शैलीसँग, किन चाहिँ सिधै यरुसलेममा गएनन्? मानिसको खोजी कस्तो हुन्छ भन्ने कुरो यहाँनिर हामीले त्यो एउटा दृष्टिकोण खिच्नुपर्ने हुन्छ। त प्रिय मित्रहरू, अहिलेका योसेफ र मरियम हामी नै हौँ। यसु जहाँ हुनुपर्दछ त्यहीँ नै हुनुहुन्छ, तर पनि
हामीले उहाँलाई हराएको र हामीदेखि टाढा भएको सम्झेर कतिपल्ट खोजी गर्दछौँ। मानिसको खोजी, परमेश्वरप्रतिको खोजी वास्तवमा सही हुँदैन। मानिसले कहिले पनि आफ्नो ज्ञान बुद्धि लगाएर परमेश्वरलाई खम्याउन सक्दैन। हो, उहाँको नजिक पुग्न सकेला, तर उहाँ यही नै हुनुहुन्छ र यहाँ हुनुहुन्छ भनेर चाहिँ मान्छेले खम्याउन सक्दैनन्। त हामी पनि यस्तो छौँ कि ख्रिस्ट यीशुबाट टाढा भएपछि उहाँ यहाँ पो हुनुहुन्छ कि यहाँ पो हुनुहुन्छ कि भनेर खोज्ने मानिसहरू हौँ, समय नाश गर्ने मानिस हौँ। तर प्रिय मित्रहरू, चाहे हामी सुतौँ वा उठौँ, यीशु कहाँ हुनुहुन्छ भन्ने कुरो थाहा हुनुपर्छ। थाहा भएन भने खोजी गर्नको लागि हाम्रो स्वभावले हामीलाई गलत ठाउँमा पुर्याउनेछ, खोज्नु नपर्ने ठाउँमा हामी भौतारिनेछौँ। मानिसको स्वभावै यस्तो हो कि भएसम्म र सकेसम्म चाहिँ अन्यत्रै खोज्दछन् र उसलाई खोज्दैनन्। अहिले पनि अनेक प्रकारका हन्डर खाएपछि मात्र मानिसले यीशुलाई विश्वास गर्दछन्। यीशुलाई खोज्न टाढा जानु पर्दैन, उहाँ स्वयं मन्दिर भएर हामी कहाँ धाउनुभयो, हामी कहाँ आउनुभयो, हामी आफैले सबैसँग भेटोस् भन्नको लागि उहाँ आउनुभयो र उहाँले मन्दिर भएर आउनुभयो। त्यसो त हामी युहन्न 1:14 पढ्दछौँ, जो वचन आत्मामा हुनुहुन्थ्यो उहाँ शरीरमा आउनुभयो, हामी जस्तै बन्नुभयो, ताकि हामीले उहाँलाई ठम्म्याउन सकौँ। अहिले हामी आफै पवित्र आत्माका मन्दिर भएको छौँ, वासस्थान भएको छौँ, उहाँलाई हामी हाम्रो हृदयमा राख्न सक्छौँ। यो तथ्यलाई हामीले जानेनौँ भने उहाँलाई हराएको सम्झनेछौँ। त्यति मात्र होइन, हराएको सम्झेपछि खोज्ने न्युमा हामीले पनि आफ्नो समय, हाम्रो पैसा, शक्ति खेर फाल्नेछौँ। त्यसो नहोस्। तेस्रो कुरा हामी हेर्दछौँ, 48-50 पदलाई सँगै राखौँ। यीशु हराउनुहुन्छ र हराउनुहुन्न, यो त हाम्रो बुझाइ हो। हामी हराउँछौँ अनि उहाँलाई भन्छौँ उहाँ हराउनुभयो, तर हामीले दाबी गर्नुपर्ने हुन्छ यीशु कहिल्यै पनि हराउनुहुन्न। तपाईँले 48-50 पदलाई एकछिन ध्यान दिनुहोस्। मरियम र योसेफले यीशुलाई भेटाएको जस्तो व्यवहार देखाए पनि वास्तवमा उहाँ हराउनु भएको थिएन। आफू जहाँ हुनुपर्दथ्यो त्यही नै हुनुहुन्थ्यो र उहाँले गर्नुपर्ने काम गरिरहनु भएको थियो। हराएको भए त उहाँ अलपत्र भएर चाहिँ कतै रोइरहेको हुनुपर्दथ्यो। मरियम र योसेफको बुझाइ ठिकै पनि एक प्रकारले मानवीय हिसाबले हेर्दाखेरि त्यो सही नै होला, तर उहाँ हराउनु भएको थिएन, ठिक ठाउँमा हुनुहुन्थ्यो, उहाँ कहिल्यै पनि बेठिक ठाउँमा रहनुहुन्न। कसरी चाहिँ हामी भन्न सक्छौँ उहाँ ठिक ठाउँमा हुनुहुन्थ्यो भन्दाखेरि, मरियम र योसेफले भेटाए कि मन्दिरमा आफ्नो समझ र शक्तिबाट कुराकानी गरिरहनु भएको थियो, धार्मिक अगुहरूसँग उहाँ समय बिताउँदै हुनुहुन्थ्यो। आफूले चाहिँ बालक सम्झेको, जहिले पनि बाबा आमाले हुर्किसकेको बच्चालाई सानै देख्दो रहेछन्, यो हामी सबैको स्वभाव हो। सायद त्यो हिसाबले यीशुलाई तिनीहरूले पनि हेरेको हुनुपर्दछ। तर तपाईँ देख्नुहोस्, यहाँनिर उहाँको प्रतिभा देखेर, उहाँको त्यो क्षमता देखेर मरियम चकित भइन् र पनि भन्दछन्, बडो दुःख गरेर फेला पारेको जस्तो गरेर के भन्छन् तिनले, छोरो तिमीले हामीलाई यो के गरेको, हेर तिम्रो बुवा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। भेटेपछि खुसी हुनु त कता हो कता हो, उल्टै उहाँलाई नै दोष लाइँदैछ। यीशुको कारण चाहिँ आफूले दुःख पाएर चाहिँ कुदाकुद भएर खोजीमा लाग्नु परेको अर्थ लाए। अहिले पनि विश्वासीले प्रभुप्रति यस्तै नै व्यवहार देखाउँछन् र भन्छन्, हे प्रभु तपाईँले यस्तो के गर्नुभयो मलाई। कहिलेकाहीँ त हामी प्रभुलाई भनिरहन्छौँ, तपाईँले मेरो जीवनमा अन्याय गर्नुभयो,
प्रभुले कहिले पनि हाम्रो जीवनमा खेलबाड गर्नुहुन्न, उहाँले कहिले पनि हामीसँग अन्यायको काम गर्नुहुन्न। मरियमले यहाँ जुन प्रकारको व्यवहार देखाइन् त्यस्तै व्यवहार अहिले पनि हामी देखाइरहेका हुँदछौँ। आफ्नो कमजोरी स्वीकार गर्नुको साटो प्रभुले नै दुःखमा पार्नुभएको अर्थ लाउँछन् कतिपय क्रिस्चियन विश्वासी मित्रहरू। तीमध्येमा हामी पनि पढ्न सक्छौँ। अब वार्तालाप हेर्नुहोस् त, तपाईँले मरियमको गुनासो सुनेपछि उहाँले तिनलाई जवाफ दिनको साटो प्रश्नमाथि प्रश्न सोध्नुभयो। के भन्नुभयो उहाँले हेर्नुहोस् त, तपाईँले मलाई किन खोज्नुभएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? प्रश्न सोध्नेलाई प्रश्न सोध्न कहिलेकाहीँ मलाई पनि मनपर्छ। उत्तर छँदैछ तर पनि नबुझेको जस्तो गरेर सोध्ने मानिसलाई त्यसै गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। तैपनि ख्रिस्ट यीशुको यो प्रश्नलाई तपाईँले हेर्नुहोस्, मरियम र योसेफको आँखा खोल्ने प्रकारको प्रश्न हो। यीशुलाई तिनीहरूले जवाफ दिन सकेनन्। त्यस कारणले गर्दाखेरि यहाँ हामी पढ्दछौँ कि उहाँले योसेफ र मरियमलाई भन्नुभएको कुरो तिनीहरूले बुझेनन्। लुकाले यो कुरो भन्दैछन्, बुझेनन्। र यीशुलाई हुर्काउने र बढाउने जिम्मेवारी उठाए पनि तिनीहरूले उहाँको विषयमा जान्नुपर्ने मुख्य कुरोलाई ध्यान दिन सकेनन्। यीशु हुनुपर्ने ठाउँ चाहिँ मन्दिर हो। मरियम र योसेफको सोचाइमा हराएको भए पनि उहाँ सही ठाउँमा नै हुनुहुन्थ्यो। बरु हराएको त मरियम र योसेफ थिए। यीशु अल्पत्र अवस्थामा कहिल्यै पनि छोडिनुहुन्न, उहाँ हराउनुहुन्न, किनकि उहाँ त हराएकोलाई खोज्न आउनुभएको हो। हराएकोले मात्रै सम्झन्छन् प्रभु मदेखि टाढा जानुभयो अथवा प्रभु मदेखि हराउनुभयो, त्यो चाहिँ प्रभुदेखि हराएका मानिसले मात्रै भन्ने गर्दछन्। यहाँ त्यस्तै नै भएको छ। र यीशुलाई एक समय विश्वास गरेर त्याग्ने मित्रहरूले यो नसम्झनुहोस् कि तपाईँले उहाँलाई त्याग्नु भएको कारणले उहाँ त्यागिनुहुन्छ, त्यसो होइन। तपाईँले यीशुलाई छोड्नुभयो भने उहाँ होइन, बरु तपाईँ नै अल्पत्र बन्नुहुन्छ। यहाँ देख्नुभयो मरियम र योसेफले हराएको सम्झेका यीशु व्यवस्थाका शिक्षकहरूसँग बहस गर्दै हुनुहुन्थ्यो। अहिलेको सजिलो भाषामा भन्यो भने चाहिँ उहाँ कन्फरेन्समा व्यस्त हुनुहुन्थ्यो व्यवस्थाका जान्ने बुझ्नेहरूसँग। 12 वर्षको उमेरमा ख्रिस्ट यीशुले यो ज्ञान हासिल गरिसक्नु भएको थियो। उहाँ हराउनु भएको थिएन, बरु मरियम र योसेफ चाहिँ हराएका रहेछन्। त्यही कुरो यीशुले तिनीहरूलाई सम्झाउनु भयो, म कहाँ हुनुपर्छ भन्ने कुरो के तपाईँहरूलाई थाहा छैन र? त यीशु हाम्रो जीवनमा कहिले पनि हराउनुहुन्न, किनकि उहाँ हराएकोलाई खोज्न आउनुभएको। हराएको त हामी हौँ, हामीले शैलेशसँग भेट्न सकुन् भनेर नै स्वर्ग छोडेर हामीलाई उहाँ भेट्न आउनुभयो। हामीले उहाँलाई भेट्यौँ, अब चाहिँ भन्न सक्छौँ हामीले उहाँलाई भेट्यौँ किनकि उहाँले हामीलाई भेटाउनु भयो। अब चाहिँ हामीले उहाँलाई पछ्याउन सक्दछौँ वा उहाँ सँगसँगै यात्रा गर्न सक्छौँ, किनकि हामीसँग उहाँ सङ्गत गर्न आउनुभयो, हामी जस्तै बन्नुभयो। प्रभु व्यक्ति हुनुहुन्छ, कुनै त्यस्तो प्रकारको आत्मा वा कुनै त्यस्तो प्रकारको आकार विहीन वा कुनै त्यस्तो प्रकारको शक्ति हुनुहुन्न। उहाँलाई खोज्नको लागि तपाईँ र मैले डाँडा काँडा खोला नाला तर्नु पर्दैन, हामी सँगै हुनुहुन्छ। र पनि हामी उहाँलाई बिर्सिदिन्छौँ र भौतारिन्छौँ, अनि उहाँ हामीदेखि हराउनु भएको अर्थ लाउँदछौँ। अहिले कोभिडको कारणले गर्दाखेरि हामीसँग सजिलो बहाना गर्ने कुरा आएको छ, सङ्गतिमा यसले निश्चय नै बाधा ल्याएको छ। तर बाधाको साथमा बहाना गरेर आफै हामी मध्ये कतिजना हराएका छौँ। प्रभुलाई पछ्याउने कुरामा कुनै बहानालाई स्वीकार गर्न सकिँदैन। याद गर्नुहोस्, प्रभु हामीसँगै हुनुहुन्छ, उहाँलाई खोज्नु नपर्ने गरी हाम्रो बिचमा आउनुभएको छ। अब उहाँलाई हामीले दिनदिनै
हेर्नु पर्ने हुन्छ, निहाल्नु पर्ने हुन्छ। उहाँ हामीसँग कहिले पनि हामीदेखि छुटेर टाढा जानुहुन्न, तर हामी उहाँलाई कहाँ हुनुहुन्छ भन्ने कुरो बिर्सेर अन्यत्रै खोज्न जाँदछौँ। यो भूल हामी नगरौँ। अन्तिम कुरा हामी हेर्दछौँ, यीशुलाई सँगसँगै लिएर हिँडौँ। 51-52 पदलाई सँगै राखौँ। 12 वर्षको ठिटो यीशु यरुसलेमबाट नासरतसम्म योसेफ र मरियमसँग जानुभयो। यहाँ लेखिएको छ तिनीहरूका आज्ञाकारी छोरो भई बस्नुभयो। परिवारमा उहाँले एउटा सामान्य छोराको हिसाबले व्यवहार गर्नुभयो। यसै अवधिदेखि नै आफूलाई यीशुले सिद्ध मानिस र सिद्ध प्रभु हुनुभएको प्रमाण दिँदै जानुभयो। याद गर्नुहोस्, यीशु सिद्ध मानिस, सिद्ध प्रभु हुनुहुन्छ। यो दर्जा कुनै पनि मानिसले दिन सकिँदैन, कुनै पनि बाबा वा कुनै पनि मातालाई दिन सकिँदैन, कुनै पनि त्यस्तो खालको मानवको रूप धारण गरेको व्यक्तिलाई ईश्वरको दर्जा दिन सकिँदैन यीशुलाई बाहेक। यीशु मानव हुनुहुन्थ्यो, साथमा प्रभु पनि हुनुहुन्थ्यो। उहाँले आफ्नो 12 वर्षको समयमा यो कुरो प्रमाणित गरेर देखाइसक्नु भएको थियो। त्यसो त उहाँ बाल्य अवस्थामा हुँदाखेरि नै उहाँ राजाहरूका राजा भएर जन्मनु भएको थियो। राजा भएर त कोही पनि जन्मदैन, राजकुमार हुँदछन्, तर उहाँ जन्मनु हुँदा नै राजा भएर जन्मनु भएको थियो। उहाँ बाल्यकालमा हुँदा नै उहाँले अचम्मको काम गरिसक्नु भएको थियो। अहिले त उहाँ 12 वर्षको हुनुभएको छ र उहाँले आफ्नो उच्चतम समय र उमेरलाई प्रयोग गर्नुभएको छ। यी सबै कुराहरू मरियमले थाहा गरिन् भन्ने कुरो लेखिएको छ। त्यसलाई मनमा राखिन्, मनमा मात्र राखिन्, बोलिनन् तिनी, किनकि तिनको साथमा हुनुभएको 12 वर्षीय ठिटो साधारण छोरो हुनुहुन्थ्यो, मतलब प्रभु हुनुहुन्थ्यो। योसेफ र मरियमको मध्यस्थतामा र परमेश्वरको अनुग्रहमा हामी पढ्दछौँ यहाँ, बुद्धिमा, कदमा र अनुग्रहमा उहाँ बढ्दै बढ्दै जानुभयो। प्रिय मित्रहरू, यीशु बुद्धिमान हुनुहुन्छ, बुद्धिका सम्पूर्ण स्रोत उहाँ नै हुनुहुन्छ। जसरी हामी यसै 11 अध्यायमा पढ्दछौँ, त्यहाँ 7 प्रकारका आत्माको विषयमा लेखिएको छ। त्यहाँ बुद्धिलाई स्थान दिइएको छ, ख्रिस्ट यीशुमा त्यो बुद्धि हामी देख्दछौँ। कदमा पनि उहाँ अर्थात् शरीरमा पनि उहाँ वृद्धि हुँदै जानुभयो। याद गर्नुहोस्, उहाँले हाम्रो शरीरलाई पनि वास्ता गर्नुहुन्छ, किनकि उहाँ शरीरमा आउनुभयो। हामी कतिपल्ट चाहिँ शरीरको कुरा भन्दै आत्माको कुरा बढी गर्छौँ अनि शरीरको कुरालाई ध्यान दिँदैनौँ। यीशु हामी जस्तै हाम्रै शरीरमा आउनुको अर्थ यो हो कि उहाँले शरीरलाई पनि वास्ता गर्नुहुन्छ, पूर्ण स्वास्थ्य भएर जिउनुभयो। उहाँमाथि परमेश्वरको अनुग्रह थियो, साथै मानिसको अनुग्रह पनि थियो। जसरी अहिले हाम्रा बच्चाहरू परिवारमा हुर्कदछन्, त्यसरी नै उहाँ हुर्कनुभयो। योसेफ र मरियमलाई त्यसको लागि उहाँले अभिषेक गर्नुभएको थियो। तैपनि योसेफ र मरियम साधारण मानिस नै हुन् भन्ने कुरो हामी यहाँबाट देख्दछौँ। उनीहरू अलौकिक मानिस होइनन् जसलाई बुझ्नु परोस्। देख्नुहोस् तपाईँ, यसरी ख्रिस्ट यीशु क्रुसको मृत्युको लागि तयार हुनुभयो। उहाँ हुनुपर्ने सही ठाउँमा हुनुभयो, उहाँ चाहिँ उहाँले गर्नुपर्ने सही काम गर्नुभयो। यसरी सारा मानव जातिको मुक्तिको लागि आफूलाई तयार पार्नुभयो। र यस्तो प्रभुलाई हामीले पछ्याइराख्नुपर्ने हुन्छ, उहाँ सँगसँगै यात्रा गरिराख्नुपर्ने हुन्छ। कतिपल्ट उहाँले पछाडिबाट जा भन्नुभयो खण्डमा हामी उहाँको आवाज सुनेर अगाडि बढ्नुपर्ने हुन्छ। तैपनि क्रिस्चियन जीवनमा कतिपटक उहाँलाई छोडेर आफ्नै सुरमा लम्कने खतरा छ। कतिपटक चाहिँ उहाँलाई पछ्याउन छोडेर पछाडि परेर अल्पत्र हुने अवस्था पनि छ। हामीले हात्तीको विषयमा धेरै कथाहरू सुनेका छौँ। हात्ती समूहमा रमाउने प्राणी हुन्, एक्लै एक्लै चाहिँ ती बाँच्न सक्दैनन्। समूहमा रहँदा मात्रै बलिया हुँदो रहेछन्, जिउ त ठुलै हो तर पनि
समूहमा रहँदा अझ बढी शक्तिशाली हुँदो रहेछन्। तर घाँस खाँदै जाँदा जाँदा थाहै नपाइकन आफ्नो बगालदेखि छुट्टिँदो रहेछ, कहाँ कहाँ पुग्छन् एकअर्कालाई वास्तव नहुने रहेछ। त्यही मौकामा सिंहले बलियो हात्तीलाई शैलेशसँग मार्दछ। यति टाढा पुग्दो रहेछन् कि आफ्ना साथीहरूले चाहेर पनि बचाउन सक्दैनन्। चेतावनी यहाँनिर छ प्रिय मित्रहरू, जब हामी परमेश्वरसँगको सङ्गतबाट, सम्बन्धबाट, त्यसै गरी परमेश्वरसँग सम्बन्ध राख्नेहरूको बिचबाट अलग हुँदछौँ, तब हाम्रो अवस्था पनि यही हुनसक्छ। हामी छोडिएको खण्डमा, हामी अलपत्र भएको खण्डमा हाम्रो अवस्था के हुन्छ भन्ने कुरो हात्तीबाट पनि सिक्नुपर्ने हुन्छ। र यीशुलाई हृदय नाम गरेको त्यो यरुसलेममा राख्नुहोस्। यरुसलेम राजाको सहर हो। ख्रिस्ट यीशु त्यहाँ राजा भएर प्रवेश गर्नुभयो। हृदय उहाँको चाहिँ यस्तो खालको चाहिँ सहर हो, ठाउँ हो, जहाँ राज गर्न चाहनुहुन्छ। तपाईँले उहाँलाई राज गर्न दिनुहोस् त तपाईँलाई उहाँले राजा भएर डोर्याउनुहुनेछ। यरुसलेमको अर्को महत्त्वपूर्ण पक्ष यो हो कि त्यो चाहिँ मन्दिर वा परमेश्वरसँग भेट्ने ठाउँ हो, जबकि ख्रिस्ट यीशु आफै नै मन्दिर भएर हाम्रो बीचमा आउनुभएको छ। त्यो मन्दिरमा उहाँ आफै पुजारी, उहाँ आफै बलि हुनुहुन्छ। हिब्रूको पत्रले भनेअनुसार यीशु हुनुपर्ने ठाउँ चाहिँ यरुसलेम हो, हृदय हो। यीशुले गर्नुपर्ने काम चाहिँ त्यही नै हो, बलिदान दिनु र राज गर्नु। तपाईँ र मैले आज यीशुलाई ठिकसँग थम्याउन सकेनौँ भने उहाँलाई डाँडा काँडा, खोला नाला र अन्यत्र ठाउँमा धाएर खोज्नेछौँ। हाम्रा धेरै कुरोहरू नोक्सान हुनेछन्। त्यो नोक्सानी भोग्न सक्ने अवस्थामा हामी छैनौँ प्रिय मित्रहरू। त्यसै कारण गर्दाखेरि यीशुलाई ख्याल गर्नुहोस्। उहाँ हराउनु भएको छैन, र हामी हराएको छौँ। तैपनि उहाँ टाढा हुनुहुन्न, हामी ठिक ठाउँमा गएर खोज्न सक्छौँ, किनकि यीशु सही ठाउँमा हुनुहुन्छ, उहाँ हृदयमा हुनुहुन्छ। उहाँलाई हामी याद गरौँ। परमेश्वरले हामी सबैजनालाई वचनबाट धेरै धेरै आशिष दिउन्।